यहाँहरुलाई बोलीखबर.com मा स्वागत छ। नयाँ र निष्पक्ष समाचारका लागि रामपुरद्वारा सञ्चालन गरिएको बोलीखबर.com मा यहाँहरुलाई आज हामीले राष्ट्रिय राजनीतिमा समसामयिक विविध विषयवस्तुका निम्ति छलफल गर्नका निम्ति नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य ठाकुर गैरेलाई लिएर आएका छौँ। आज हामी उहाँसँग राष्ट्रिय राजनीतिका अहिलेका घटनाक्रम र हिजो र भोलि सम्म देखिएका के छन् त सम्भावना यिनै विषयवस्तु अन्तर्गत रहेर कुराकानी गर्नेछौँ। तपाईँलाई हाम्रो बोलीखबर.com मा स्वागत छ। के छ तपाईँ सन्चै हुनुहुन्छ? तपाईँ रामपुर आउनु भएको छ। अहिले यो संसद पुनस्थापना र राष्ट्रिय रूपमा चाहिँ 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्ने भन्ने सिलसिलामा तपाईँ रामपुर आउनु भएको छ। के छ यसको खास अहिले यहाँको माहौल तपाईँले कस्तो मान्नुभयो? के छ खास गरी नेकपा एमालेभित्र एउटा लामो समयसम्म एक खालको विग्रह एउटा असहमति असमझदारी र अलग अलग चाहिँ समूहमा अलग अलग गतिविधिहरू चल्ने एउटा लामो प्रक्रिया भयो र पछिल्लो समय हामीले यो नेकपा एमालेको विभाजन रोक्नका लागि निकै ठुलो प्रयत्न पहल गर्ने पनि गऱ्यौँ तर विडम्बना पार्टी औपचारिक रूपले विभाजित भएको छ र त्यो यो परिस्थितिमा जिल्ला स्तरमा गाउँपालिका नगरपालिका स्तरमा क्रियाशील हुनुभएका पार्टीका नेता कार्यकर्ताहरूको बिचमा विभिन्न प्रश्नहरू छन्। त्यो पार्टीप्रति पनि प्रश्नहरू छन्, स्वयं हामी नेतृत्व तहमा रहेका मानिसहरूप्रति पनि प्रश्नहरू छन्। त्यसकारणले ती विषयहरूमा चाहिँ पार्टीमा सँगै रहेर रहनु क्रियाशील हुनुभएका कामरेडहरूको बिचमा के छ त अहिले उहाँहरूको भनाइ के छ, भएको के हो, यो विषयमा केही अन्तर्क्रिया छलफल गरौँ भनेर नै आएको कुरा तपाईँले भन्नुभएको साँचो कुरा हो। छलफल संवाद जारी छ। तपाईँ संसद पुनस्थापना हुनुभन्दा अगाडि 10 बुँदे सहमतिका कुरा आउनुभन्दा अगाडिसम्म माधव नेपाल पक्षमा रहेर एक खालको त्यही खालको भूमिका निर्वाह गर्नुभएको थियो। अहिले पछिल्लो समय ओली समूहमा तपाईँ चाहिँ आउनु भएको छ, अर्थात् त्यहाँभित्र एमाले चाहिँ एक ढिक्का हुनुपर्छ भनेर लाग्नु भएको छ। के छ यसमा तपाईँ झ्याप्पै माधव नेपाललाई छोडेर यता आउनुको कारण चाहिँ के हुनसक्छ खास? होइन, म चाहिँ म खास नेताको पक्षमा म कहिले पनि थिइनँ। म नेकपा एमालेको पक्षमा सधैँ दृढतापूर्वक उभिँदै आएको एउटा मानिस हो। यद्यपि त्यहाँभित्र विचारको बहसमा घटनाहरूलाई हेर्ने दृष्टिकोणमा अवश्य पनि हाम्रा फरक मान्यताहरू थिए। प्रतिनिधि सभाको विघटन संवैधानिक भएन, यो संवैधानिक छैन भनेर त्यो विघटन बदर हुनुपर्छ भन्ने अभियानमा म संलग्न भएको कुरा साँचो कुरा हो। र दोस्रो कुरा भनेको चाहिँ हामीले यति हुँदाहुँदै पनि हाम्रो भनाइ के थियो भन्दाखेरि त्यो सङ्घर्ष पार्टीभित्र जुन दुई लाइनको सङ्घर्ष चलेको थियो त्यो दुई लाइनको सङ्घर्षमा हामीले लडेको लडाइँ भन्नुहोस् अथवा गरेको सङ्घर्ष भन्नुहोस् त्यो चाहिँ नेकपा एमालेका विरुद्धमा थिएन। त्यो चाहिँ नेकपा एमालेभित्र हुर्किएको खास चिन्तन प्रवृत्ति जुन पार्टीको विरुद्धमा छ, चाहिँ पार्टीलाई त्यसले चाहिँ गलत दिशामा लैजान्छ, त्यो चाहिँ गलत प्रवृत्ति चिन्तन कार्यशैलीका विरुद्धमा गरिएको सङ्घर्ष थियो। त्यसैले गर्दाखेरि एउटा गलत चिन्तन प्रवृत्तिका विरुद्धको लडाइँलाई पार्टीका विरुद्धको लडाइँको रूपमा बुझ्ने र पार्टी विभाजन गर्ने तहसम्म पुग्ने कुरा चाहिँ फेरि गलत कुरा हुन्थ्यो। त्यसैले गर्दाखेरि म चाहिँ आज पनि हिजो पनि नेकपा एमालेको कार्यकर्ता थिएँ, म आज पनि नेकपा एमालेको कार्यकर्ता छु, यति मात्रै बुझ्नु राम्रो हुन्छ। अहिले तपाईँलाई खास गरी पाल्पा क्षेत्र नम्बर पाल्पाको दुईवटा क्षेत्रमा 3 जना केन्द्रीय सदस्यहरू भइरहँदा नेकपा एमालेबाट भइरहँदा तपाईँको क्षेत्रमा रहेको सोमप्रसाद पाण्डे अर्को च्यानलमा र नयाँ पार्टीसँगै गएको हुँदा तपाईँलाई चाहिँ बाटो खुल्यो भन्ने पनि छ नि, एउटा के हो यो खास कुरा? होइन, मेरो लागि बाटो सधैँ खुला छ, मेरो लागि बाटो कहिले पनि बन्द छैन। राजनीतिमा हामीले चाहिँ हामीले लागेको भनेको त एउटा मार्क्सवादी सिद्धान्तलाई, मार्क्सवादी विचारलाई, मार्क्सवादी चाहिँ एउटा दर्शनलाई हामीले जनताको बिचमा प्रचार गर्ने, त्यसमा चाहिँ जनतालाई सङ्गठित गर्ने र त्यस पछाडि त्यो मार्क्सवादी ज्ञानमा विचारमा सङ्गठित भएको शक्तिको माध्यमबाट नेपाली समाजको रूपान्तरण गर्ने, नेपाली समाजको विकास गर्ने, यो काम गर्नको लागि त हाम्रो हामीसँगै रहेका साथीहरूले अलग अलग बाटो लिँदा त झन् क्षति हुन्छ।
हामी सँगै हुँदाखेरि अझ यो बाटो बलियो हुन्छ. त्यसैले गर्दाखेरि मान्छे एउटा व्यक्ति सहयात्रा गरिरहेको सँगै हिँडेको या एउटा व्यक्ति अलग हुनु चाहिँ चाहिँ त्यो क्षति हो. त्यो त झन् राम्रो कुरा होइन. त्यसैले गर्दाखेरि यसलाई पहिलो कुरा त यसलाई यस रूपमा बुझ्नुपर्छ. दोस्रो चाहिँ आज हामी नेपाली समाजमा जसरी चाहिँ दलाल पुँजीवादले जसरी हामीलाई आक्रान्त बनाइरहेको छ, पार्टीहरू दलाल पुँजीवादबाट आक्रान्त छन्, यो चाहिँ नेपाली समाजमा जरा गाड्दै गरेको अझ बलियो बन्दै गइरहेको दलाल पुँजीवादलाई कसरी उखेलेर फाल्ने र त्यसको ठाउँमा एउटा समाजवादी आर्थिक प्रणाली, समाजवादी चाहिँ समाज कसरी निर्माण गर्ने भन्ने यो उद्देश्य पुरा गर्नको लागि त चाहिँ व्यक्तिहरू घट्ने अथवा व्यक्तिहरू छोडेर हिँड्ने वा चाहिँ यो कुरा होइन कि अरू धेरै चाहिँ योग्यतम मान्छेहरू यो आन्दोलनमा गोलबन्द हुने कुरा चाहिँ मुख्य कुरा हुन्छ. र त्यसका लागि फेरि पनि मेरो हिजो सँगै रहनुभएको सबै नेताहरू सबै सँगै बसौँ, अरू धेरैलाई सङ्गठित गरौँ, यो आन्दोलनलाई चाहिँ सुधार गरौँ, यहाँभित्र शुद्धिकरण गरौँ, यहाँभित्र रूपान्तरण गरौँ, यसलाई अझ बलियो बनाऊ र यसलाई समाजमा चाहिँ हामीले जुन वैज्ञानिक समाजवाद हासिल गर्ने जुन लक्ष्य लिएका छौँ त्यो बाटोमा चाहिँ अझ बलियो गरी अगाडि बढौँ भन्ने पो मान्यता राख्छौँ. दुई तिहाईको सरकार भएको थियो, कम्युनिस्ट सरकार गठन भएको थियो, देशभरि फरक किसिमको माहौल आएको थियो, आन्तरिक कलह र द्वन्द्वको कारण अहिले चाहिँ हामी सत्ताभन्दा बाहिर छौँ होइन. अब यो परिवेश चाहिँ तपाईँहरू नै आन्तरिक रूपमा ल्याउने नेतृत्वहरूले नै गर्नुभएको. अब एमालेको भविष्य के रहला, त्यो खालको फेरि आउने सम्भावना छ? वास्तवमा तपाईँले जुन सङ्केत गर्नुभएको छ ज्यादै चिन्ताको विषय छ कि हामीले जनताले हामीलाई करिब दुई तिहाईको जनमत समर्थन प्रदान गर्नुभयो. यो आफैमा एउटा ऐतिहासिक योगदान थियो जनस्तरबाट गरिएको. स्थानीय तहमा, प्रदेश सरकारमा, सङ्घीय सरकारमा नेकपा एमालेका प्रतिनिधिहरूलाई जिताएर पठाउँदाखेरि उहाँहरूले एउटा ठुलो अपेक्षा गर्नुभएको थियो कि समाजमा एउटा विशाल एउटा ठुलो रूपान्तरण हुनेछ. तर विडम्बना आज चाहिँ हामीसँग त्यो दुई तिहाई बहुमतको सरकार छैन. त्यस पछाडि अर्को हाम्रो देशमा एउटा अर्को चाहिँ एउटा विडम्बनापूर्ण परिस्थिति थियो कि नेपालका कम्युनिस्टहरू, वामपन्थीहरू चाहिँ विभाजन हुन मात्रै जान्दछन्, एकताबद्ध हुन जान्दैनन् भन्ने एउटा ठुलो गुनासो थियो, आरोप थियो आयुप्रति. तर नेकपा एमाले र माओवादी केन्द्रको एकता भएपछि एउटा त्यसले अर्को एउटा ठुलो एउटा चाहिँ आशा जागृत भएको थियो. अब हामी जसरी हिजो हामीले सामन्तवादलाई, राजतन्त्रलाई पराजित गर्न सकेका थियौँ, त्यसै गरी अब दलाल पुँजीवादलाई पराजित गर्न सकिन्छ र समाजवाद ल्याउन सकिन्छ भन्ने एउटा विश्वास पैदा भएको थियो. तर आज हामीसँग त्यो नेकपा पनि छैन, त्यसलाई पनि हामीले गुमाएका छौँ. अब त्यस पछाडि गएर फेरि अब अर्को जनताले धेरै आशा गरेको र एउटा नेपालको एउटा सामाजिक सम्बन्धसँग जोडिएको, सांस्कृतिक सम्बन्धसँग जोडिएको एउटा चाहिँ एउटा कल्चरको रूपमा विकास भएको नेकपा एमाले थियो. एउटा ठुलो शक्तिको रूपमा, विशाल शक्तिको रूपमा, जनताले धेरै माया गरेर निर्माण गरेको शक्तिको रूपमा थियो. तर विडम्बना चाहिँ त्यो नेकपा एमाले पनि विभाजित हुन पुगेको छ. यसरी हामीले यो बिचमा एउटा ठुलो चाहिँ जनताको विश्वास गुमाएका छौँ. यो कुरालाई म चाहिँ त्यस रूपमा रियलाइज गर्न चाहन्छु. तर यसको अर्थ फेरि हामी चाहिँ अब केही गर्न नसक्ने गरी पछारिएका हो त होइन. हामीले फेरि यो चाहिँ विभाजित भएको आन्दोलनलाई, फेरि चाहिँ यो बिचमा गुमेको विरासतलाई फेरि हामी फर्काएर चाहिँ यो आन्दोलनलाई एकताबद्ध गर्न सक्छौँ किनकि हाम्रो विचार सही छ. त्यसैले गर्दाखेरि हामी एउटा शोषण उत्पीडनबाट मुक्त समाज निर्माण गर्ने, न्यायपूर्ण र समतामूलक समाज निर्माण गर्ने, एउटा चाहिँ के छ भन्दाखेरि समाजलाई विभेदरहित बनाउने, भ्रष्टाचारको समूल अन्त्य गर्ने चाहिँ हाम्रो हामीले जुन सङ्कल्प गरेका छौँ त्यसलाई पुरा गर्ने र एउटा सुशासन, कानुनी राज्य, पारदर्शिता, त्यसको माध्यमबाट चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादतर्फको यात्रालाई सुनिश्चित गर्ने जुन लक्ष्य लिएका छौँ यसलाई फेरि नयाँ सिराबाट सङ्गठित गर्दै हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ. अवश्य पनि यो बिचमा घटेका घटनाहरूले तपाईँले भन्नुभयो जस्तै हामीलाई चिन्तित तुल्याएको छ, हामी चिन्तित पनि छौँ. हामी मात्रै होइन कि अझ बढी ग्रामीण तहमा रहेर योगदान गर्ने, जनस्तरमा रहेर योगदान गर्ने समर्थक, शुभचिन्तक, कार्यकर्ता पङ्क्तिलाई अझ बढी यसले चिन्तित बनाएको छ. म उहाँहरूलाई विश्वासका साथ भन्न चाहन्छु हामी फेरि एकपटक चाहिँ नै धुलो टोकटुकाएर उठौँ, फेरि एउटा नयाँ सिराबाट सङ्गठित बनौँ, विगतमा भएका कमी कमजोरीहरूप्रति आत्मालोचित बनौँ, त्यसलाई सुधार्ने प्रतिबद्धता गरौँ र फेरि नयाँ सिराबाट अगाडि बढौँ भन्ने मेरो अपिल हो.
तर जुन खालको केन्द्रमा विभाजन देखियो, जुन खालको हिजोद्वन्द नेकपा हुँदाखेरि भयो, त्यो स्थानीय स्तरसम्म आइपुगेको छ। त्यो चिरालाई फेरि एउटै फुटेको हाँडी जोडिँदैन, अर्थात् बिचमा जोडे पनि बिचमा दरार रहन्छ भने जस्तै, यो त धेरै लामो समयसम्म रहने सम्भावना छ। यसको निम्ति चाहिँ तपाईँहरूको पहल के हुन्छ त? अब होइन, यो चाहिँ पहिलो कुरा त यो माटोको भाँडो फुटेको जस्तो कुरा भएन, किनभने यसलाई जोड्ने त विचार छ। यसलाई कुनै चाहिँ अर्को चाहिँ कुनै चाहिँ त्यो भनौँ न चोप लाएर टाँस्ने कुरा होइन, यो यसलाई विचारले टाँस्ने हो। त्यसैले गर्दाखेरि हामीले विगतमा भएका कमजोरीप्रति साँच्चै हृदयदेखि आत्मालोचित हुन सक्यौँ, विगतमा भएका कमीहरूबाट सिक्ने प्रयत्न गऱ्यौँ भने हामीले चाहिँ जुन एउटा दर्शनमा, विचारमा, कार्यक्रममा, लक्ष्यमा हामीले विश्वास गर्छौँ, त्यो त्यसले नै हामीलाई चाहिँ त्यो सुपर ग्लु हो, र त्यो कुनै पनि चिजले त्यसलाई फुटाल्न सक्दैन। त्यसले गर्दाखेरि यद्यपि विभाजन त फेरि भयो, भनेपछि त्यो विभाजन हुनुका पछाडि त्यो हाम्रो चाहिँ विचार, सिद्धान्त, दर्शन, नीति, कार्यक्रम रूपी जुन सुपर ग्लु थियो त्यसलाई चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ ठिक ढङ्गले चाहिँ त्यसलाई कायम राख्न सकेनौँ, जसले गर्दा यो भएको छ। फेरि अब समाजवादी भनेर अहिले फुटेर गएको नेकपा एमाले हाम्रो यो पुरानो नेकपा एमालेमा आउने सम्भावना कतिको छ? होइन, यसलाई चाहिँ हामीले यसलाई यो लामो समयसम्म यस रूपमा रहन्छ भन्ने मलाई लाग्दैन। अहिले चाहिँ नहुनुपर्ने घटना भएको छ, यसलाई फेरि हामी चाहिँ नयाँ सिराबाट एकताबद्ध गर्ने काममा लाग्नुपर्छ। यो चाहिँ विभाजन भएर बनेको पार्टी मात्रै होइन, त्योभन्दा अगाडि चाहिँ अलग भएको नेकपा माओवादी केन्द्र लगायतका नेपालका सबै वामपन्थी शक्तिहरूलाई हामीले एकताबद्ध गरेर चाहिँ जान सक्छौँ। एमसिसी खासमा के हो? सत्तामा हुँदा ठिक, सत्ता बाहिर हुँदा बेठिक, के हो खास यो एमसिसी? यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, जुन हामी नेकपा हुँदाखेरि केन्द्रीय कमिटीको बैठकले झलनाथ खनालको संयोजकत्वमा एउटा कार्यदल बनाएको थियो, त्यो कार्यदलले लामो एउटा चाहिँ अध्ययन छलफल गरेर यो एमसिसीलाई नेपालको राष्ट्रिय हित अनुकूल बनाउनको लागि, यो एमसिसीलाई नेपाली जनताको हितमा चाहिँ कार्यान्वयन गर्नका लागि केही सुधारका प्रस्तावहरू, त्यसका केही संशोधनका प्रस्तावहरू अगाडि सारेको थियो। त्यसैले गर्दाखेरि त्यतिखेर त्यो अध्ययन प्रतिवेदनले अगाडि सारेका सुधारका संशोधनका विषयहरूलाई सम्बोधन गरेर त्यसमा चाहिँ नि अमेरिकी सरकारसँग चाहिँ नेपाल सरकारले चाहिँ संवाद गरेर, वार्ता गरेर त्यो नेपालको राष्ट्रिय हितभन्दा विपरीत भएका, नेपाली जनताको हितभन्दा विपरीत प्रयोग भएका, त्यहाँ उल्लेख भएका भाषा, शब्द, वाक्य, प्रावधानहरूलाई करेक्सन गरेर एउटा चाहिँ सहमतिका साथ यो एमसिसीलाई कार्यान्वयन गर्ने बाटोमा जानुपर्छ। यो जस्ताको तस्तै कार्यान्वयन गर्ने वा यसलाई सम्पूर्ण रूपले खारेज गर्ने यो मान्यताबाट चाहिँ मा रहनु हुँदैन। यसमा जुन राष्ट्रमा देशव्यापी रूपमा भएका बहस छलफलहरूबाट त्यसका केही प्रावधानहरू जुन संशोधन आवश्यक छन् भन्ने चाहिँ महसुस भएको छ, त्यसको संशोधन गरेर कार्यान्वयनको प्रक्रियामा जानु राम्रो हुन्छ। अब त्यो त मैले अहिले भन्न सक्दिनँ, तर त्यसमा चाहिँ यो पास त पास हुँदाखेरि पास हुन्छ कि फेल हुन्छ दोस्रो पाटो हो, तर यो पास हुँदाखेरि कसरी पास हुन्छ यो चाहिँ हामीले चासो राख्ने विषय हो। म भन्न चाहन्छु, जनता एमसिसीको विरुद्धमा छन्, होइन, म सबैलाई के अपिल गर्छु भन्दाखेरि यसको चाहिँ नि एकदम यो 100% ठिक छ वा 100% बेठिक छ भन्ने आँखाबाट बहस नगर्न म अपिल गर्न चाहन्छु। यसमा हामीले पार्टीको संस्थागत चाहिँ प्रणालीबाट यसमा जे त्यसले निष्कर्ष निकालेर जुन प्रतिवेदन पेश गरेको छ त्यो प्रतिवेदनमा उल्लेख भएका सुधार गर्न आवश्यक भएका विषयहरूलाई सुधार गर्ने प्रक्रियामा सरकारले पहलकदमी गर्नुपर्छ र त्यसपछि यसको कार्यान्वयन हुनुपर्छ। अबको राष्ट्रिय राजनीति के होला? नेकपा एमालेबाट फुटेर गएको नेकपा समाजवादीले चाहिँ सधैँ समर्थन गरिरहला देउवा सरकारलाई, के रहन सक्छ तपाईँहरूले राष्ट्रिय रूपमा हेर्दा आकलन कस्तो? म चाहिँ यो गठबन्धनको आयु धेरै छ भन्ने मलाई लाग्दैन, यद्यपि यसको चाहिँ यसले अब निकट भविष्यमा हाम्रो देश चुनावमा जाँदैछ, स्थानीय तहको चुनाव पुनः सन्निकट हामी छौँ, त्यसपछि फेरि सङ्घीय संसदको चुनाव, प्रदेश संसदको चुनावको सन्निकट हामी छौँ, तथापि यो चाहिँ गठबन्धनको एउटा सैद्धान्तिक वैचारिक जगमा एकरूपता छैन,
त्यहाँ भित्र विभिन्न मान्यता राख्ने शक्तिहरूको एउटा चाहिँ गठबन्धन थियो। त्यसले गर्दाखेरि जब हामीले एउटै विचार, एउटै सिद्धान्त, एउटै दर्शन, एउटै दृष्टिकोण, एउटै लक्ष्य बोकेको पार्टीको एकता त हामीले चाहिँ जोगाउन सकिरहेका छैनौँ। जुन गठबन्धनको चाहिँ सैद्धान्तिक वैचारिक जग छैन त्यसको आयु लामो हुन्छ भनेर विश्वास गर्न सकिने आधार हुँदैन। अब यो चाहिँ यो लेनदेन मिलुन्जेलसम्म मिल्छ, लेनदेनमा नमिल्दाको दिन यो सकिन्छ, सबै कुरा लेनदेनमा चल्छ। आज चाहिँ नेपालको दुर्भाग्य यही भएको छ कि राजनीतिक तहमा निश्चित नेतृत्व तहमा लेनदेनहरूका आधारमा सत्ता टिक्ने र बनाउने, सत्ता ढाल्ने र बनाउने जुन कुरा भएको छ। हिजो चाहिँ 46 सालदेखि 62-63सम्मको अवधि हामीले जुन पीडा भोगेका थियौँ कि एउटा 6-6 महिने सरकार अनि चाहिँ नि एउटा पटक हरेक वर्ष जस्तो मध्यावधि निर्वाचन, यो कुरा नहोस् भनेर हामीले चाहिँ संविधान बनाउँदाखेरि जुन प्रावधानहरू उल्लेख गरेका थियौँ कि पार्टी एउटा राजनीतिक दल विभाजनबाट रोक्नको लागि हामीले चाहिँ केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% गरेका थियौँ, तर चाहिँ आज फेरि अध्यादेश मार्फत चाहिँ त्यसलाई चाहिँ 20% ल्याएर दल खोल्न पाउने तहसम्मको प्रावधानमा गएर पनि पार्टी विभाजनको प्रक्रियामा जाने जुन प्रणालीमा हामी आएका छौँ यो आफैमा दुःखद कुरा हो। र त्यतिखेर हामीले संविधानमा जे प्रावधान जुन सोचाइका साथ जुन मान्यता राखेर गरेका थियौँ त्यो कुरा नै सही थियो। यो अध्यादेश जारी गर्ने, पार्टी फुटाल्नका लागि चाहिँ अध्यादेश जारी गर्ने जुन एउटा अभ्यास हामीले गरेका छौँ यो दुःखद कुरा हो। त्यसो भए अब नेपालको राष्ट्रिय राजनीतिमा फेरि मध्यावधि हुने सम्भावना प्रबल छ। त्यो मध्यावधि चुनावको सम्भावना सकियो भनेर म मान्दिनँ, अहिले पनि मध्यावधि चुनावको सम्भावना जीवितै छ। भनेपछि नेपालले चाहिँ स्थिर सरकार 5 वर्षसम्म चल्ने कहिले नपाउने हो। यसपालि हामीले चाहिँ गएको 70 निर्वाचनमा हामीले जनतालाई साह्रै धेरै विश्वस्त तुल्याएको कुरा, अब यो निर्वाचनपछि नेपाली जनताले 5 वर्षभन्दा पहिले मध्यावधि निर्वाचनको भार बोक्नुपर्ने छैन भन्ने कुरामा हामीले आश्वस्त बनाएका थियौँ। तर हामीले त्यो जुन विश्वासका साथ त्यो कुरा व्यक्त गरेका थियौँ त्यसमा चाहिँ हामी चुकेका छौँ, त्यसमा हामी सफल हुन सकेनौँ। यद्यपि अहिले चाहिँको गठबन्धन बाँकी अवधि चाहिँ टिक्यो भने त्यसले चाहिँ 5 वर्षे कार्यकाल त सरकारको हुन्छ, तर हाम्रो चाहिँ एउटै सरकारको 5 वर्षको आयुको सुनिश्चितताको कुरा संविधानले गरेको थियो, त्यो कुरा असफल भयो। हुन्छ, आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ? म चाहिँ सबै नेकपा एमालेसँग सम्बद्ध सबै नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सबैको एउटा अथक मेहनत र प्रयत्नका बावजुद नेकपा एमाले विभाजित भएको छ र फेरि पनि स्थानीय स्तरमा चाहिँ यो विभाजन नहोस्, हामी चाहिँ अब निर्वाचनको नजिकै आइरहेका छौँ, त्यसकारणले हामी विभाजित मनस्थितिका साथ होइन, हामी विभाजनको बाटोमा होइन, हामी एकताको बाटोमा उभिनको लागि एकताबद्ध भएर अगाडि बढ्ने प्रक्रियामा चाहिँ अन्तर्क्रिया संवाद छलफलका माध्यमबाट चाहिँ पार्टीका अन्तर्द्वन्द्वहरूलाई समाधान गर्दै नेकपा एमालेको एकतालाई जोगाउने, यसको चाहिँ नि शुद्धिकरण, यसको रूपान्तरणको प्रक्रियालाई चाहिँ तीव्र बनाउने र आगामी दिनमा आउन लागिरहेको निर्वाचनमा एउटा सशक्त भूमिकाका साथ फेरि पार्टीलाई चाहिँ यथावत एउटा सशक्त पार्टीको रूपमा फेरि चाहिँ जनताको सेवामा विजय हुने गरी बलियो पार्टी बनाउने प्रक्रियामा क्रियाशील हुन, त्यस ढङ्गले आफ्नो भूमिकाहरूलाई अगाडि बढाउनको लागि म सबैलाई अपिल गर्न चाहन्छु। हामी कोरोनाको कहर अझै समाप्त भएको छैन, सबैलाई सचेत रहन, यो तिजको मौसम पनि छ होइन, सबै दिदीबहिनीहरू सबैलाई म शुभकामना पनि भन्न चाहन्छु, तर तिज मनाउँदै गर्दाखेरि यो कोरोना को सङ्क्रमणप्रति सचेत रहनको लागि पनि अपिल गर्न चाहन्छु। मलाई यो अवसर दिनुभएकोमा धन्यवाद। हस्, हुन्छ, तपाईँका इच्छा चाहनाहरू तपाईँहरूले भने जस्तै पार्टी एक ढिक्का हुन सकोस्, सफलताको शुभकामना। हस्, धन्यवाद। यतिन्जेल तपाईँले बोली खबर .com अनलाइन मार्फत
नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य ठाकुर गैरेसँग कुराकानी सुन्नुभयो। उहाँले भने जस्तै राष्ट्रिय राजनीतिमा हिजो र आज नेकपा एमाले बीचसम्म नेकपादेखि एमालेसम्म आइपुग्दाको विभाजनसम्म विभिन्न गतिविधिहरू भए। ती गतिविधिहरूले नेकपा एमालेलाई धेरै किसिमले असर पुर्याएको छ र एक टिक्का हुने फेरि पनि सम्भावना छ भन्ने कुरा उहाँले गर्नुभएको छ। उहाँहरूको इच्छा चाहनाहरू पुरा हुन् यही हामी शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँलाई हाम्रो bolikhabar.com कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। तपाईँलाई यो हाम्रो प्रोटोकल कस्तो लागिरहेको छ लाइक सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै अब कस्तो खालको गरिदिए हुन्थ्यो के ल्याइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट समेत गरिदिनु हुन अनुरोध गर्दै यो हाम्रो च्यानल हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।